हेरा बुढी माउ, अब तिमी उही वृद्ध आश्रममा बस्ने, बसी बसी खान पाइन्छ त्यहाँ त। तपाईँ जस्तै अरू साथी पनि हुन्छन्। तपाईँ घरमा बसेको अलि भएन के, बुहारी पनि किचकिच गर्ने छे। त्यही भएर तिमी चाहिँ अब वृद्ध आश्रममा भएन, साथीहरू टन्नै हुन्छन्। अब तिमीलाई लाग्न चाहिँ मेरो एउटा साथी आउँदैछ, त्यसैले लग्छ। अब हेरा बुढी माउ, घरको केही चिन्ता लिनु पर्दैन, पिर केही नलिनु होला। म छु ऊ, मेरो साथी आयो, अब जानु। यहाँ जाऊ जाऊ, त्यहाँ बसी बसी खान पाइन्छ के, जाऊ जाऊ। बुढी माउ जहिले पनि किचकिच किचकिर गरेर यी कान बन्द भइसकेका थिए, बल्ल एउटा चाहिँ घरको समस्या हल भयो है। बुढी माउ पनि वृद्धाश्रम पुर्यायो, घरकी बुढीले पनि गन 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 किचकिच गर्ने, यी सासु बुहारी त किचकिच किचकिच झगडा गरेर, यी सासु बुहारी उनकी दिन चरा चुरुङ्गी हुन् सिम्टाला कोर्नु आएको लागे नि, बल्ल चाहिँ समस्या हल भयो। म आज चाहिँ एकदम खुसी छु, अब यसो न भट्टीतिर जाने हुनु र पैसा छैन, आइडिया। आज त खाली रहेछ त हो। किन नमिल्नु, मैले चाहिँ मेरा घरमा बुढी माउ किचकिच गरिरहनु रन्दिन्छ अहिले, आज चाहिँ मैले उनलाई वृद्धाश्रम पुर्याइदिने। हो र हो नि, त्यहीको खुसियालीमा यसो न भट्टीतिर सिरिप्पै पारौँ कि भनेको, पैसा भएन कि अल त झन्की दिनु पर्यो। तैँले त ठुलो काम गरेछस् हो, अरू कसैले नगरेको काम तैँले आज गरेर देखाइस्। आफ्नो जन्मदिने आमालाई वृद्ध आश्रममा लगेर छोडिस्। ओहो ल ठिक छ भाइ, ठिक छ, म चाहिँ नआउँछु अब है। ए ल ल, पैसा छैन पैसा। ए पैसा पैसा चाहिँ तँलाई म दिन्छु, तर चाहिँ तँले एउटा काम गर्नुपर्छ मेरो। होइन के काम हो, एउटा होइन म दुईवटा गरिदिन्छु, पैसा आउँछ भने। जा एउटा ढुङ्गा खोजेर ल्याएर आ त, जा पैसा दिन्छु। क्यामेरा त यस्ता मान्छेलाई तह लाउन मैले जानेछु है, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला। यो जडियालाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, अहिले आओस् मात्र। दाइ ए मैले ढुङ्गो गरेको, पैसा पाउँ त पैसा। ल पैसा चाहिँ म दिन्छु तँलाई, पहिला एउटा काम गर, यो ढुङ्गालाई कम्मरमा बाँधेर 24 घन्टासम्म सँगै राख। ए म राखिहाल्छु नि यो ढुङ्गालाई, अनि त्यसपछि मलाई भेट, अनि म तँलाई पैसा दिन्छु। ए ल ल हुन्छ, यसलाई चाहिँ कम्मरमा बाँधेर ल ल, यो छ, यो चाहिँ मेरो बुढीको कुर्ता हो, धुन ल्याएको, काम लाग्यो। हराउने हराउने 24 घन्टा बाँधेर एकपटक पनि फुकाल्ने होइन नि, राति सुत्दा पनि फुकाल्ने होइन, सुत्दा मुद्दा म के गर्दा फुकाल्दिनँ, टोइलेट जाँदा पनि राख्ने हो, निकाल्ने होइन है, फेरि निकाल्ने होइन, त्यसपछि बल्ल म तँलाई पैसा दिन्छु। ल ल हुन्छ, पैसा आउँछ भने त भट्टीतिर गएर खानुपर्छ नि। भोलि भोलि यही समयमा यही ठाउँमा आइज र मलाई भेट। ए ल ल हुन्छ हुन्छ, यही समयमा आएर मलाई भेट है। ए ल ल हुन्छ हुन्छ। क्यामेरा तले, मैले के गरेको
तपाईँहरू भोलि थाहा पाउनुहुनेछ। अहिलेलाई म नुहाउँछु, कपडा धुन्छु, अनि घर जान्छु, मजाले सुत्छु। भोलि फेरि यति बेला यही समयमा यही ठाउँमा हाम्रो भेट हुन्छ है। कस्तो गाह्रो भएको यो ढुङ्गो राख्ने, अनि फाल्छु कि क्या म त, कति गाह्रो भएको, कति गरौँ दाइ आउनु न क्या, फुकालेर फालौ क्या, साह्रै गाह्रो भयो। कति गाह्रो भएको, मरे आइस, आउनुभयो, यो ठाङ्ग्रा हो क्या, साह्रै गाह्रो भयो, मलाई गाह्रो भयो, मलाई अलिकति पनि लाज लागेन, आफ्नो जन्म दिने आमालाई वृद्धाश्रममा लगेर छोडिस, नौ नौ महिनासम्म आफ्नो गर्भमा राख्नुभयो तँलाई, अनि त्यही आमालाई घरबाट निकालिस, तँलाई आमाले पेटमा राख्नुभयो, आफूले खाई नखाई तँलाई यो संसार देखाउनु भयो, तँलाई यत्रो बनाउनु भयो, तँलाई अलिकति पनि शरम लागेन आफ्नो बुढीको कुरा सुनेर, आफ्नो घर छिमेकीको कुरा सुनेर घरबाट निकालिस आमालाई, तँलाई त हाल्नुपर्ने हो क्या, नौ नौ महिनासम्म पेटमा तँलाई राख्दाखेरि आमालाई कस्तो भएको थियो होला, सम्झे त त्यो पुरानो दिनहरूलाई, नौ महिनासम्म पेटमा राख्दाखेरि आमालाई गाह्रो भएन होला, कति गाह्रो भएको थियो होला, कति दुःख पीडा सहनु परेको थियो होला त्यो बेला, आफै सम्झे त, जब तँलाई यही ढुङ्गा 24 घन्टासम्म राख्दाखेरि तँलाई गाह्रो भयो, आमालाई कस्तो भएको थियो होला, अलिकति त्यसलाई त जा गएर आमालाई खोजेर लिएर, अनि मात्र पर्खिदिन्छु म तँलाई, मलाई माफ गरिदिनुहोस् दाइ, मसँग होइन आमासँग गएर माइ माफ, हो दाइ तपाईँले सही भन्नुभयो, मैले यो एउटा सानो ढुङ्गा त 24 घन्टासम्म राख्दा मलाई कति गाह्रो भयो, मलाई झन् मेरी आमाले 9-9 महिनासम्म आफ्नो कोखमा राख्दा कति गाह्रो भएको थियो होला, मैले बुझेँ दाइ, अब म यस्तो गल्ती कहिले पनि गर्ने छैन, म अब वृद्ध आश्रममा गएर आमालाई लिएर आउँछु दाइ, अनि दाइ मैले चाहिँ बुढीले घरमा कचकच गरिरहन्थे त्यही भएर मैले आमालाई वृद्ध आश्रम पठाइदिएँ। बुढीको कुरा सुन्छस्, बुढी भोलि अर्को पनि बिहे गर्न सकिन्छ तर आमा कहिले पनि पाउन सकिँदैन, पृथ्वीमा अरू सब खोजेर पाइन्छ तर आमा भन्ने शब्द पाउँदैन, यति याद राख दाइ, तपाईँले सही भन्नुभयो, मैले त गति गरे गरे अरू हजारौँ छोराहरूले पनि मेरो जस्तो गल्ती कसैले पनि नगरोस्, तपाईँले मेरो आँखा खोलिदिनु भयो, अब चाहिँ म मेरी आमालाई अहिले नै लिन जान्छु, अनि दाइ यो ढुङ्गा चाहिँ के गरौँ, ढुङ्गा घर घर पकाएर खाने, अब फाल्ने अनि आमालाई लिन जा, ल ल हुन्छ, त्यो चाहिँ तपाईँकी बुढीको, घर जाने धोएर लिएर आउने, जाने पनि लगेर जाने, आमालाई बोकेर ले, ठ्याङ्ग्रो पनि नमस्ते, म युवराज, अहिले हामी सुटिङ सकेर घर फर्किँदैछौँ र तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु, र युवराज दाउल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु, र 1 लाख सब्सक्राइबको नजिकै पुगेका छौँ र छेउमा रहेको घन्टीलाई पनि घन्टी बजाइदिनु होला भन्न चाहन्छु, आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर
आउने नै छु। बाई बाई।